नमस्ते अनि हार्दिक स्वागत छ एजीएम टेक्नोलोजीमा। सो आज पनि तपाईहरुको माझमा चाहिँ हामी एउटा भिडियो लिएर आएका छौँ। आजको भिडियो चाहिँ तपाईको वर्डप्रेस वेबसाइट या अन्य कुनै वेबसाइटमा चाहिँ गुगल म्याप चाहिँ कसरी राख्ने भन्ने बारेमा रहेको छ। सर्वप्रथम चाहिँ तपाईले google.com/maps हानेर यसरी म्याप खोल्नुहोस्। लगइन गरिसकेपछि यहाँनिर चाहिँ तपाईले कुन म्याप राख्ने त्यो राख्नु होला। मैले चाहिँ यहाँ रुराज नेपाल भन्ने एउटा संस्थाको चाहिँ लोकेसन म्याप चाहिँ मैले साइटमा राखेको छु। यसको चाहिँ यहाँ यसरी सर्चिङ गरिसकेपछि यहाँनिर सेयर बटनमा जानुहोस्। सेयर बटनमा चाहिँ आइसकेपछि एकछिन वेट गर्नुहोस्। यहाँनिर चाहिँ तपाईँको कपी लिङ्क छ, तर कपी लिङ्क नगरेर तपाईँले यहाँनिर इम्बेड म्यापमा आउनु होला। इम्बेड म्यापमा आइसकेपछि यस्तो खालको चाहिँ आउनेछ। यहाँ कपीमा जानुहोस्। कपीमा आइसकेपछि अब चाहिँ जुन तपाईँको साइटको चाहिँ कहाँनिर राख्ने यहाँनिर आउनुहोस्। साइटमा आउनुहोस्। साइटमा आइसकेपछि यहाँनिर चाहिँ तपाईँले यहाँनिर जुन टेक्स्ट र भिजुअल छ तपाईँले भिजुअलमा चाहिँ क्लिक गर्नुहोस्। भिजुअलमा चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अब चाहिँ तपाईँले कुन साइटतिर राख्ने त्यो चाहिँ हेर्नु होला। यहाँनिर आइसकेपछि अब चाहिँ म यहाँनिर त्यो कोडलाई चाहिँ पेस्ट गर्छु। पेस्ट गरेर चाहिँ फेरि म भिजुअलमा बनाएर त्यसलाई चाहिँ अपडेट गरेर फेरि चेक गर्नेछु। मैले चाहिँ यहाँनिर मिलाउँदैछु यो साइटतिर चाहिँ त्यो कोड राख्दैछु। मैले चाहिँ यसरी यसलाई चाहिँ राखेर तपाईँले चाहिँ साइटको म्याप वेबसाइटमा राखेर देखाउनेछु। अब चाहिँ म अपडेट गर्छु। अब चाहिँ अपडेट भइरहेको छ। यो चाहिँ अपडेट भइसकेपछि अब कुन स्टाइलमा चाहिँ बाहिर देखिनेछ त्यो म तपाईँलाई देखाउनेछु। अब चाहिँ यो अपडेट भइसकेको छ। अब चाहिँ म यहाँनिर कन्ट्याक्टमा चाहिँ यहाँनिर राख्नेछु। अब चाहिँ यहाँनिर कन्ट्याक्टमा चाहिँ आइसकेपछि तल साइडतिर चाहिँ यस्तो खालको चाहिँ देखिनेछ म्याप चाहिँ यस्तो खालको देखिनेछ। यो म्याप चाहिँ मैले चाहिँ डेमोको लागि चाहिँ यो साइट चाहिँ बनाउँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसरी राखेको थिएँ। र अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्ते।